कुरा गर्दाखेरि साथीसँग साथीले कस्तो प्रतिक्रिया अथवा साथी कस्तो बिहेभियर गर्यो भने हामीलाई मन पर्छ, कस्तो गर्यो भने मन पर्दैन। इन्डिफरेन्स गर्न मन पर्दैन, अलिकति उले आफ्नो अलिक इन्ट्रेस्ट सुनिदियो, गुड लिसनर भयो भने मन पर्छ। बडी ल्याङ्ग्वेजमै डिपेन्ड हुन्छ। बडी ल्याङ्ग्वेज भनिरहेछ उता सुने भएन हैन, अब भनिरहेछ उसलाई ध्यान दिएर उसको कुरा सुत्या छ भने हामीलाई सुने जस्तो लाग्यो। अब धेरै सुत्ने यो कुरा हामीले दिन सक्नु पर्यो। हामीले यो रियलाइज गर्यौं भने रियलाइज नट ओन्ली रियलाइज, फलो इट बाइ सेल्फ, आफूले यसलाई प्रमाणित गर्नु। अरूले जे कुरा हामीलाई गरिदियोस् भन्ने एक्सपेक्ट राख्छौँ, हामीले पनि त्यही गर्नु पर्यो। अब यहाँनिर मैले के भन्न खोजेँ, अर्को मन नपरे पनि तपाईँ मन परेकै शैलीले सुन्नुहोस्, मन परे त परिहाल्यो अटोमेटिक। त्यो चाहिँ के अरे हाम्रो साइको के अरे यो फिजिकल बायोलोजिकल हाम्रा चाहिँ के अरे तन्तुहरू यस्ता छन् जहाँ उत्साह भयो भने अटोमेटिक उत्साहित भएर आउँछ, हाँस दिन्छ, नजिकिन्छ, निहुरिन्छ, ए मैले कस्तो कुरा गरेको भन्छ, चिमोड छ, ढाप मार्छ, लट अफ चिज। यसको एउटै यो छ भने चाहिँ कन्डिसन अनुसार र कम्युनिकेसनमा को सहभागी छ पार्टिसिपेन्ट अनुसार यो फरक हुन्छ। यति मात्र होइन, कम्युनिकेसनमा ह्यारासमेन्ट हुन्छ। बडी ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यो पनि पार्ट महत्त्वपूर्ण छ। मान्छेको गेटअप, मान्छेको पहिरन, मान्छेको रूप, मान्छेको संस्कृति, मान्छेको वेशभूषा, यो पनि अर्को चाहिँ के अरे हामीलाई प्रभाव पार्ने कुराहरू हुन्, ताकि त्यसले चाहिँ के अरे मान्छेहरूको अट्र्याक्ट हुन्छ। जस्तै उदाहरण अहिले हामी त्यसलाई चाहिँ के अरे भन्दैछौँ, अब यो भित्र मेरो त केही छ नि, दिक्क लाग्यो भने पनि त हुन्छ, तर अटोमेटिक किन आउँछ त्यहाँ? त्यो हो इन्कोडिङ हो। यो इन्कोडिङलाई बुझ्ने व्यक्तिले पनि फेरि डिकोडिङ, उसको बुझ्ने व्यक्तिले जब यसले यही भाव र यही आशय साथ भनेको हो है भन्ने निकाल्छ, त्यो चाहिँ डिकोडिङ हो। इन्कोडिङ र डिकोडिङको इनपुट र आउटपुटको चाहिँ के अरे तालमेल भयो कि भएन भन्ने कुरो मेजर हो भन्दा भनिन्छ कि मेजर के हो त? कम्युनिकेसन प्रपर्टी भयो कि भएन भन्ने कुराको हो मेजर भनेको। इन्कोडिङ र डिकोडिङ एउटै भएर आयो कि होइन, इनपुट र आउटपुट एउटै ठाउँमा आइपुग्यो कि आइपुगेन भन्ने कुरा हो। त्यसैले यो प्रोसेस यस्तो हुन्छ, तर यो प्रोसेस यति सजिलै साध्य हुँदैन। यो प्रोसेस यस्तो सजिलो छैन। यो प्रोसेसको बिचमा धेरै काँडाहरू छन्। कुनै काँडा कम घातक होला हैन, अलिक परसम्म नजाला, कुनै काँडाहरू अलिक कम होला। यी हामीले अवरोध भन्छौँ, कम्युनिकेसन ब्यारियर्स अफ कम्युनिकेसन। ती अवरोधहरू के होला? मैले समयको कारण अवरोधहरू यसका धेरै छन्। यसका साइकोलोजिकल ब्यारियर्स भन्छौँ हामी, मनोवैज्ञानिक अवरोधहरू पनि छन्, टेक्नोलोजिकल ब्यारियर्स भन्छौँ हामी हैन। जस्तो बोल्दै जाँदाखेरि कहिलेकाहीँ वक्ताले राम्रो बोलिरहेको छ भन्ने हुन्छ, राम्रो कुरा भन्यो भन्ने हुन्छ, श्रोताहरूले सुनिरहेछन् भन्ने अनुमान गर्छ। बोल्दा बोल्दै स्पिकरमा चाहिँ कहाँ के प्रब्लम हुन्छ, बोलिरहेको हुन्छ, पछाडि केही सुन्ने आउँदैन, अनि चाहिँ के सुन्नेन भनेर पछाडिबाट एउटा भोटिङ गर्छन्। अनि यता बोल्ने नेताले के भन्छ भने होइन पाउनुहोस् केही भएको छैन साथीहरू, केही भएको छैन, मान्यो पुलिस आएर लाठीचार्ज गर्दैछ अवस्था कि त्यो के हो? टेक्निकल ब्यारियर्स। हामी इमेल, हामी आजभोलि निकै चाहिँ के अरे फेसबुकहरू चलाउँछौँ, सायद हेर्न नहुने मान्छेकोमा कतिपय चाहिँ के अरे म्याटरहरू गइरहेछ हैन। एकजना मान्छेसँग
साह्रै क्रोध रिस उठेर चाहिँ के अरे फेसबुकमा ला यो यस्तो भनेको संसारले दुःख पाइरहेछ होइन, ह्यारेसको कुराहरू आइरहेछ। मलाई मैले भन्नु खोजेको धेरै यसका पाटाहरू छन्, ब्यारियर्सहरू। त्यति मात्रै होइन, स्ट्रक्चरल ब्यारियर्स भन्छौँ हामी। माथि बस्ने न्यायाधीशको सोच म न्यायाधीश हुँ भन्ने भावना र तल बस्ने कानुन व्यवसायको म पनि कानुन व्यवसाय भन्ने भावनाभित्र पनि हाम्रा ब्यारियर्सहरू छन्। स्ट्रक्चर माथिको हाकिम र तलको कारिन्दाहरूको ब्यारियर्स छ। सिनियर र जुनियर बिचको स्ट्रक्चर स्ट्रक्चर तपाईँ चाहिँ के अरे यसलाई हामीले जियोलोजिकल पार्टबाट नि हेर्न सक्छौँ। म चाहिँ के अरे हिमालको मान्छे, हिमालको पानी खाएको मान्छे भनेर म पनि तराईको तेल पिएर हुर्किया मान्छे हो भन्नेको बिचको पनि ब्यारियर्सहरू हुनसक्छ। म पूर्वको र म पश्चिमको भन्ने पनि ब्यारियर्स हुनसक्छ। यो पश्चिमको मान्छे यस्तै बोल्छ भन्ने पनि हुनसक्छ, यो पूर्वी अब यसको यस्तै हो चल्छ भन्नु पनि सक्छ। ती के हुन् त? यी सबै कुराहरू हाम्रा कम्युनिकेसनका ब्यारियर्स हो। मान्छेले भनिन्छ मान्छे 4 प्रकारले कसैका कुराहरू सुन्छ। स्टाइल, सुनाइको स्टाइलको कुरा 4 प्रकारले मान्छेहरू हुन्छ। एउटा कन्टेन्ट ओरिएन्टेड हुन्छ, कसैले के कुरा भन्यो ओहो यसको कुरामा कति दम छ। यो सबैमा युनिभर्सल कुरा हो, यो मेडिएसनको कुरा मात्रै। कुनै सर आउनुभयो पढाउन भने तपाईँ हामीलाई ल क्याम्पसमा पढ्दाखेरि स्मरण गर्नु त क्या गजब गजबका घटादा कुरा दिन्छ, क्या राम्रा राम्रा उदाहरणहरू दिन्छ, क्या चाहिँ के अरे इन्टरनेसनल फिलोसफीका कुराहरू गर्छ। उसको क्लास त छुटाउनु हुँदैन त। अथवा त्यो क्लासमा पसिसकेछ भने पनि हाम्रो अरू ध्यान जाँदैन, के भन्छ त आज यो सरले, के नयाँ कुरा सिकिन्छ। मान्छे कन्टेन्ट ओरिएन्टेड हुन्छ। दोस्रो हुन्छ मान्छे पिपल ओरिएन्टेड, को व्यक्ति बोल्दैछ, को व्यक्ति। विश्वेश्वर प्रसादले भाषण दिँदाखेरि सुन्ने श्रोता, मदन भण्डारले भाषण गर्दा सुन्ने श्रोता, होइन हुन सक्छ नि, फरक हुँदैन। मञ्चमा को आयो, क्लासमा को आयो, कहिले काहीँ दुर्लभ भएको मान्छे बोल्दै बोल्दै गिर्जाबाबुसँग चाहिँ के अरे मिडियाहरू प्राण छोड्दै बोल्नुको लागि आकर्षण। किन धेरै नबोल्ने कारण बोल्ने, ओहो यति बोल्यो चिप्लिएर के होला बा एकदम एटेन्टिभ मान्छे, एटेन्सन मोडमा के। किन पिपुल ओरिएन्टेड। अर्को हुन्छ तपाईँको एक्सन ओरिएन्टेड, मलाई यो काम कति लाग्छ। भोलि यहाँहरूलाई मेडिएसनको लागि लगिँदैछ, हामी मेडिएटर बन्नुपर्नेछ र हामीले प्रश्न उत्तर गर्नुपर्नेछ। त्यसकारण साथी आज यो विषयमा अलिकति सैद्धान्तिक चर्चा गरौँ र भोलि हामीले यसलाई परको दलाल हुनसक्छ, कोही त्योभन्दा अलिक परको उसको चाहिँ के अरे पावरमा बसेको मान्छे हुन्छ, हामी बुझ्दैन त्यो होइन। त्यसपछि अनि समय त्यति धेरै टाइम पनि दिनु नसकिने, कठिन पनि छैन। मैले फेरि यसको तर्साउन खोजेको होइन, यो हाम्रो अत्यन्त भविष्य भएको पनि सम्भावना बोकेको पनि हो मेडिसिन। हामी कानुन व्यवसायलाई राम्रो मेडिएटर हुन सक्यौँ अबको युगमा, अबको दिनमा दुःख पर्दैन, त्यो पनि मेरो ग्यारेन्टी। तर कहाँ हामी डेभोट हुने, हामी कहाँ लाग्ने। अब 2टा 3टा 4वटा यो बहुआयामिक भएर व्यवसाय छ। त्यसकारण त्यस्तो खालको मैले यो के सन्दर्भमा जोड्न लागिरहेको छु भन्दाखेरि मान्छे सुन्ने स्टाइल मान्छेका 4 प्रकारका छन् भने तपाईँ हामी पनि त्यहीभित्र पर्ने हो। पछ्यौले भनेका कुरा हामीलाई कहाँ कतिखेर केमा ध्यान जान्छ केमा ध्यान जाँदैन भन्ने कुरो हामीलाई पनि हुन्छ भन्ने मान्यता पनि हामीले बुझ्नु पर्यो। ममा यो मान्यता छ कि म चाहिँ के अरे डेभिड त भएन, आफ्नो कुराबाट म चाहिँ के अरे यताउता भइरहेको छैन, म त हुनु नपर्ने हो। किन 4 प्रकारका हुन्छन्, म त 4 प्रकारभित्र एउटा प्रकार हुने होइन, म त 4 प्रकार हुने हो त्यहाँ। यो मान्यताहरू बोक्नुपर्छ। त्यो पनि हाम्रो यदि बोकिन भने ती पनि ब्यारियर्स हुनसक्छ भनेको मतलब पर्सेप्सनका कुरा हो। नेगेटिभ एटिच्युड
नेगेटिभ पर्सेप्सन भयो भने मेडिएटर हुन सक्यो। त्यसकारण यो ब्यारियर्स के हो भन्ने सन्दर्भमा म छलफल गर्न सकिन्छ। यसमा आधा घण्टा जति तपाईँ हाम्रो यो वर्क डिभिजन गरेर छलफलहरू गर्न सकिन्छ। प्रश्न के दिन्छ भने राम्रो सञ्चारका लागि अवरोधहरू के यो प्रश्न गरिन्छ अनि ग्रुपमा चाहिँ छलफल गरेर निकालिन्छ। के निकालिन्छ भनौँ त? समय कतिको हतार छ, वातावरण कस्तो छ, जस्तो अघि हामीले चाहिँ के अरे यो यसको एसी को भोल्युम कम गराउने कुरा गर्यो। किन ध्यान यसले चाहिँ के अरे मोड्यो, चिसो भयो वाटेको तर गयो नि त हैन। त्यसकारण यसलाई हामी वातावरण भन्छौँ। बसाइ कस्तो छ त्यो पनि हुन सक्छ। धेरै फ्याक्टरहरू छ। भाषा कस्तो छ, कुनै पनि मेडिएसनमा बस्दाखेरि अहिले भाषाको निकै ठुलो चाहिँ के आइरहेको छ, प्रब्लमहरू आइरहेको छ। नेवारी के अरे बोलेर व्यक्त गर्न खोज्ने, अब मेडिएटर चाहिँ के अरे नेवारी भाषा नबुझ्ने, अनि यस्तो खालको कुराहरू छ। अस्ति एकजना त्यहाँ निवेदन पर्यो भन्ने कुरा पनि आयो। मेडिएटर अर्को तोकियो तर हामीलाई नेवार भाषा बुझ्ने मान्छे चाहियो भनेर चाहिँ के अरे त्यो माग गरेको कुरो पनि आयो। यस्ता धेरै फ्याक्टरहरू, भाषा, संस्कृति, भ्यालुजहरू, त्यस्तै गरेर रुचि अनि मान्छेका बोल्ने तौर तरिकाहरूले पनि फरक पार्छ। भोलि एउटा कुरा भन्नलाई 5 मिनट सोध्ने के, अब भन्ला भन्यो बोल्दैन दिक्क। अनि चाहिँ जतिखेर बोल्ने मन लाग्छ आफ्नो ध्यान अन्त्य गइसकेको हुन्छ, धैर्यता टुट्छ। यस्ता पाटाहरू छन् जसले हामीलाई कम्युनिकेसनमा ब्यारियर, त्यसकारण यी काँडाहरू धेरै हुन सक्छन्। तल केही छ यो हाम्रो टी टाइम बेला भयो 1:30 हो, बाँकी छ 11:30। सञ्चारका चुनौती भनेर के भनेको छ भने विशेषज्ञहरू भन्छन् समान भाषा र संस्कृति, असमान भाषा र फरक संस्कृतिमा त यो हुन्छ स्वाभाविक हो। तर समान संस्कृति र भाषामा पनि 70% भन्दा बढी सञ्चारका लागि भएका हाम्रा प्रयत्नहरू निम्न कारणले खेर गइरहेका हुन्छन्। के कारण हुन्छ? गलत रूपमा बुझिएको हुन्छ हैन, गलत अर्थ लगाएको हुन्छ, अस्वीकार गरिएको हुन्छ, मन नपराएको हुन्छ, राम्रैले नसुनिएको वा अपभ्रंशित रूपमा सुनिएको हुन सक्छ। कारण विभिन्न हुन सक्छ। एउटा सानो तपाईँहरूलाई गेम खेलाइ अलिकति बोर लाग्छ। यसमा एउटा यो किताब अरूले पनि बाँडेको छ, यता पनि छ। ल लक्ष्मण सर, हजुरलाई एउटा कुनै एउटा मन परेको एउटा सेन्टेन्स यहाँ लेख्नु कसैलाई नदेखाएर मन परेको एउटा सेन्टेन्स जे लेखे पनि तपाईँलाई मन परेको एउटा कुनै कुरा होइन लेख्नुहोस्, पेपरमा लेखेर मलाई दिनुहोस् एउटा कम्प्लिट सेन्टेन्स। जे लेखे पनि एउटा कम्प्लिट सेन्टेन्स त्यसको साथसाथै म एउटा सानो डेमोन्स्ट्रेसन पनि देखाइदिहाल्छु यहाँलाई। त्यति गरेर धेरै कुरा सबैको गुनास आफ्नो होला नि है। अरू पनि चाहिन्छ प्रयोग नभएका आफ्नो काम सबैमा गर्नु साह्रै छोटो छ यो है। ल ठिक छ, त्यो पनि ठिक छ। दुवै प्रयोग गरौँ, दुवै इक्जाम्पल सामना दिनु सक्छ। मेल मिलापका सन्दर्भमा लेखौँ जेसुकै तपाईँलाई यो कुनै उ छैन।
बार छैन। यहाँको ट्रेनिङ फोटो हाल्नुभयो यसो गर्नु यो कहाँ हाल्नु पर्ने बालामा यो त बार फोटो नि होइन तपाईँ राख्नुहोस् हजुरले लेखेको कुरा थाहा छैन फेरि लेख्न सकिन्छ हैन फेरि यही कुरा उहाँलाई भन्न पनि सकिन्छ हैन हाम्रो एउटा नियम के हुन्छ भने उहाँलाई यो कुरा भन्नुपर्छ उहाँले मलाई सोध्न पाउनुहुन्न रिपिट गरेर हैन कानमा भन्नुहोस् उहाँले नसुन्ने सर अनि सबैले त्यो सन्देश गर्दै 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 आउँछ उता आइपुग्दासम्म कुरा बिग्रिसक्यो हाँ रिपीट नो रिपीट अब दाजु हजुरले त्यहाँ के सुन्नुभयो त त्यही लेख्यो लेखेँ मैले त्यसपछि यहाँ केही हुँदैन सन्तानलाई फरक पर्छ त्यही हो ठ्याक्कै एउटा एउटा भन्ने हुन्छ फरक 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 ठोक्छु भनेर ढोक्छु भनेर ठोक्छु त्यही छ डर ढोनै लक्ष्मण सर सरले के सुन्नुभयो नेपाल प्राकृतिक सम्पदाले सम्पन्न देश हो। नेपाल प्राकृतिक सम्पदाले सम्पन्न देश हो। नेपाल प्राकृतिक सम्पदाले सम्पन्न देश हो। म त नेपाल प्राकृतिक सम्पदाले उत्कृष्ट देश हो होइन सुनेको कुरा भन्नु होला उल्टो कुरा भन्नु भएन नि सुने उहाँले के भन्नु त्यो उहाँले के लेखेर दिनुभएको थियो अब कतिवटा शब्द कतिवटा भाव हैन फरक परिसक्यो नेपाल त्यहाँबाटै गरौँ पर्यावरणीय दृष्टिकोणले पर्यावरण भने कहीँ आयो कहीँ आएन पर्यावरणीय दृष्टिकोणले कहीँ आएको छ विश्वकै उपयुक्त देश कहलिन्छ भने कहीँ आएको गडबड भएछ संयोग यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु यति
यति भनौँ न नेपाल भन्ने शब्द त आयो नेपाल प्राकृतिक यो त साह्रै भएन है दोस्रोबाटै नसुनेपछि त मैले पराएर गडबड भयो है एउटा कुरा त्यो किन गलत रूपमा बुझेको हुनसक्छ मान्यताको कुरो हो कि गलत अर्थ लगाएको हुनसक्छ आशय त उहाँको चाहिँ पर्यावरणीय कुरालाई गर्न खोज्नु भयो नि हैन अस्वीकार गरिएको हुनसक्छ उसले भन्यो यो तर यो हुनुपर्छ भनेर भन्यो हाम्रो हैन मन नपराएको हुनसक्छ के हाँसो उठिसक्यो के भन्ने होला हैन कानमा आएर के हामीमा त्यो भित्र हुन्छ यो रियालिटी त्यसकारण यस्ता विभिन्न फ्याक्टरहरू छन् जसले यही कुरो उहाँलाई गर्ने अनि उहाँले चाहिँ के त्यसको प्याराफ्रेज गर्ने हजुरले भनेको यो हो अनि उहाँले हो भन्ने मैले यो बुझेँ म ठिक छु उहाँले भन्नुहुन्छ अनि उहाँले त्यो यसरी जाने हो भने पनि त्यो के हुन्छ त्यो कम्प्लिट हुँदै जान्छ त्यसकारण कम्युनिकेसन सधैँभरि टु वे हुनुपर्छ भनेर भनिन्छ यो हामीले अहिले गरेको अभ्यास एकोरो सञ्चार सबैभन्दा ठुलो धैर्य हो दोहोरो संवाद हुनको लागि हामीले प्याराफ्रेजिङ गर्नुपर्छ प्याराफ्रेजिङ मात्रै गरेर हुँदैन हामी त्यसको बडी ल्याङ्ग्वेजले त्यो कुरालाई चाहिँ के अरे प्याराफ्रेजिङ गरिरहेको पनि हुन्छ बडी ल्याङ्ग्वेज त्यो पाटोमा हेर्नुपर्छ यो त हामीले कमन स्लाइड हो यो जहाँ कहीँ सर्वत्र यो सर यसरी पनि फरक पर्न सक्दैन ओरली र यो रिटर्नमा फरक परेको पनि हुनसक्छ नि सम्प्रेषण गर्दाखेरि एउटा लेख्यो भन्दाखेरि मैले यही पो लेखिदिएको छु कि भनेर अर्को सेन्सबाट सजिलो शब्द भनेको नि हुनसक्छ इन्टरपर्सनल क्लास भन्छ कन्फ्लिक्ट हुन्छ मैले यो लेखेँ कि त्यो लेखेँ कि यही लेखेँ होला भने त्यही भन्छु त्यो अलि दोस्रो श्रेणीमा पर्छ कम्युनिकेसन यो यस्तो हुन्छ अरे कि भनेको कुरा एक तिहाई सुनिँदैन एक तिहाई बुझिँदैन एक तिहाई स्वीकार गरिँदैन यो किन भन्दाखेरि एकोरो कम्युनिकेसन तस्बिर केही बोल्छ बुन्ने माथि छ नबुन्ने सागपाटे छ बुढो पाङ्ग्रा माथि छ सागपाटे पाङ्ग्रा तल अगाडिकोले के भन्छ भने मनमाले के भन्छ भने दुईजना बोकेर लाने पैसा बाँडेर खाने भन्दा आधा खाने भन्ने हो अन्यथा नलिनुला उसको आक्रोश मैले व्यक्त गरिदिँदाखेरि साला त्यसले हात मात्रै लगाएको छ वास्तवमा यसले खेलेकै छैन होइन भन्छ अनि पछाडिकोले पार्टी आधा पैसा खान्छु भन्यो मरिगै तानेन मैले मात्रै ढकेलेको छु भन्नु भन्छ होइन यस्तो हुन्छ संवाद नहुँदाखेरि होइन यिनीहरूको बिचमा टु वे कम्युनिकेसन भइदियो भए एकचोटि हेर्ने थिए कुरा गर्थे किन यस्तो भयो त भन्थे अनि बल्ल थाहा पाउँथे वास्तविक के रहेछ यस्तो कम्युनिकेसन हुनसक्छ भन्ने कुरा होइन अवरोधहरू हुन् है यो हेर्न मात्रै पाउँ दाजु हेर्न मात्रै सञ्चारको लक्ष्य पनि क्लियर हुनुपर्छ क्लियर भएन भने अवरोध हुन्छ सञ्चारको सी पनि हो हामीले 7C भन्छौँ 7C क्ल्यारिटी क्यापाबिलिटी कम्पिटेन्सी के अरे कन्सिस्टेन्सी होइन लगायतका यो सीबाट अनि 7वटा भन्नु भन्छौँ यो चाहिँ सी भित्र पर्छ भनेर भनिन्छ अन्तर्वैयक्तिक संवेदनशीलता अघि मैले इन्टरपर्सनल सेन्सिटिभिटी कुराहरू छन् सन्दर्भ खाकामा भिन्नता त्यही कुरो कहिलेकाहीँ गर्दाखेरि बोल्ने मान्छे थियो एकदम जोडसँग मसँग कहिलेकाहीँ कुरा एकचोटि मेरो साथीले चाहिँ के अरे ला कस्तो के भयो तँलाई भनेर किनेर ठिकै छु मेरो तिखो स्वर छ त्यसमा पनि म निकै चर्को बोल्छु यो मलाई देख्ने चिन्ने साथीहरूले थाहा पाइसक्यो कुरा मेरो श्रीमतीले के भन्नुभयो भने यो फोनमा चर्केर बोल्ने बानी हटाउनु पर्यो त्यो घरभित्र कोठामा कुरा गरेको पनि उहाँ पारी पारी सबै घरलाई सुनाउनु जरुरी छ र त्यो के पारा हो कुरो हेर्नु राम्रै भन्नुभयो भनेर मैले पनि सुधार गर्छु भनेर प्रयास गरेँ है हिजोसम्म राम्रै बोलेको साथी आज साथीले बिहान फोन गर्यो
हजुर भनेर हजुर भन्ने थिएँ मैले होइन के वामदेव होइन हो भन्छ मैले होइन के भयो तँलाई ठिकै छ फोन राखिदियो अर्कै परेछ भएको कुरा कि होइन त्यस कारण त्यो सन्दर्भ खाकामा यदि भिन्नता भयो भने पनि नि त्यहाँ चाहिँ के कम्युनिकेसन सोचाइ डर अब चासोमा कमी यस्ता कुराहरू पनि हुनसक्छ किनकि प्रापकसँग यो चाहिँ यो अहिलेको प्रेषकसँग अब फेरि रिसिभरसँग के हुनसक्छ त भन्दा छनौट आफूलाई जे चाहियो त्यही सुन्ने पिपल ओरिएन्टेडको कुरा छ त्यसै गरेर प्रापकको व्यवहारको प्रभाव व्यवहार कस्तो गरेछ होइन कसरी व्यक्त गरेछ अघि वो दाजुले कुरा गरे जस्तो जम्मा फिस दिन माछा चाहिँ के 1000 रुपैयाँ 10 तारिकको कुरा जानुस् हैन ती व्यवहार अनि त्यो एकचोटि भनेपछि फेरि अर्को पटकको कुरालाई उले के सोच्छ पुरै सुन्ने भन्ने खालको लाग्न सक्छ मेडिएसनको प्रोसेसबाट पृष्ठपोषण प्रति ल्याक अफ रेस्पोन्स फिडब्याक कसरी फिडब्याक दिने टाउको हल्लाउने हाँस्ने हो होइन अथवा कसरी जाने के हो के सुने के बुझे इत्यादि कुराहरू तर त्यसमा एक्सेप्सन छ है अविश्वास संवेग डिस्ट्रस्ट इमोसन कसैलाई चाहिँ के अरे परिस्थिति अनुसार उसको स्ट्रेस भएर आउँछ इमोसनमा आउन सक्छ त्यसबाट सुन्दैन विचार शैली प्रतिरोध बहुसञ्चार मेटा कम्युनिकेसन हामी मोबाइल सोबाइलका कुरा गर्छौँ एसएमएस पठाउँदाखेरि एउटा कुरा सुनाउँदा एउटा कुरा धेरै कुरा सुनाउनु न एउटा मात्रै त्यो के अरे हामी काम व्यवसाय भएन नि सबैले अनुमान के अरे थाहा पाएकै कुरो अब पार्टीमा सदस्यता भएका पनि राजनीतिक के अरे भनौँ न संवैधानिक नियुक्ति सुक्तिमा लिएर मान्छेहरू त गइरहेको छ नि मान्यता त पार्टीको हो जान हुँदैन भन्ने त छैन नि पार्टीमा हुँदाखेरि पार्टी हो तर जहाँ गयो त्यहाँ जाँदा त त्यही मर्यादा त्यही कुराहरू गर्नुपर्छ होइन एसएमएस पठाउँदै जाँदाखेरि त्यो के भने एउटा सम्पर्क चलाएको साथीहरूले उ गर्नुभएछ कि एसएमएस गरिदिनु भएको छ सम्पर्क मञ्चमा त पहिला जो आउँथ्यो नि सर आज चाहिँ के अरे फलाना पार्टीको फलाना ठाउँमा फलाना नेता आएर बोल्ने कार्यक्रम छ आइदिनु पर्यो भनेर चाहिँ एसएमएस पठाएको नाम पठाउँदाखेरि मोबाइलमा भएका सबैमा गयो होइन अनि अब एउटा महत्त्वपूर्ण मिटिङमा यहाँ बसिरहेको कुनै आयो मान्छे चाहिँ के अरे मोबाइल त्यहाँ छोडेर बाथरुम जानुभएको थियो स्वाट चाहिँ के अरे हेरेर नजिककोले चाहिँ फोन आएछ कि एसएमएसमा यसो हेर्दाखेरि त अब त हेरिसाल्दै छैन हामी माइक्रो र माइक्रो कम्युनिकेसनका कुरा गर्छौँ इमेल इन्टरनेटको कुराहरूमा यस्ता एउटा नम्बर 111 हान्नु पर्नेमा 11 हान्दियो र अरू नम्बर हान्दियो नम्बर मिलेन एउटा कहाँ जानुपर्ने कहाँ जान्छ अर्को कहाँ जान्छ यस्ता अहिलेका यी ब्यारियर्स भित्र यस्ता कुराहरू पनि आछ सामान्य यो परिस्थिति समयको दबाव सञ्चार वातावरण कमजोरी योजना संरचना मर्यादा भिन्नता होला दूरी यी कुराहरू यो चाहिँ अलिकति यहाँ सञ्चारमा निरुत्साहको कुराहरू उठिरहेका छ अघि मैले भने होइन बोली पुकार्दा ओर्दा इत्यादि कुराहरू विचार गर्नुपर्छ सूक्ष्म तथा वृहत सञ्चारको कुराहरू गरे सञ्चारमा उपयुक्त शब्दको छनौट म पहिले आउँदाखेरि ज्ञानजी तपाईँलाई कति याद छ हाम्रो यहाँ हाम्रो सभ्यता संस्कार बिहान मान्छेलाई भेटेपछि च्यापिनु हो भने नेवारीमा अलमोस्ट नेवार साथीहरूमा एकदम त्यो प्रिय सोधाइ मानिदो रहेछ होइन अनि म त पाटन ढोकामा बसेको मेरो छिमेकको एकजना साथी हुनुहुन्थ्यो 12 बजे भेट हुँदाखेरि पनि च्यापिनु हो भनेर भन्नुहुन्छ है बिहान उठ्दा पनि च्यापियो भन्नुहुन्छ अनि म त
अनि साथी ठिकै त छ भने जस्तो लाग्यो पहिले किन मैले त्यो बुझेको थिएँ होइन त्यसकारण ती कुराहरूले पनि अब 12 बजी पनि चिया पिनु होइन भने सोध्छ यस्तो के कुरा गर्ने भन्न म त उसको कुराप्रति त मेरो ध्यान जाँदैन नि तर आज मैले बल्ल बुझ्दैछु कि वास्तवमा रियालिटी के हो मेरो बुझाइ कमजोरी रहेछ भन्ने सेन्सिटिभिटी उसको चिया खाने टाइम टेबल सेलेक्सन अफ वर्ड यो भनेको यस्ता हुन सक्छन् कहीँ जस्तो गाई मर्यो के अरे गाई मार्यो खायो मरेको भन्ने नि त्यहाँ मार्यो भन्ने चाहिँ के अरे तामाङ भाषाहरूमा बढी प्रयोग हुन्छ भन्ने खालको कुरो आयो अदालतले मरेको गाई खाएको हो भन्ने कुरो भन्नुपर्नेमा गाई मार्यो खायो भनेको कारणले उसलाई चाहिँ के अरे अभियोगको उसको भाषाको चाहिँ गाई मार्यो खायो दाबी पुष्टि भयो भन्ने खालको हाम्रो पत्रकारिता हामीले देखेका छौँ होइन यो कम्युनिकेसनको यस्ता केही भाषाको कुराहरूमा हुन्छ डाल पर्यो मलाई त थाहा छ डाल पर्यो जनताहरू भोक भोगै छन् यो कुराको किनारा नलाएसम्म संसद चल्दैन भनेर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि संसदमा हङ्गामा मच्यो हामीलाई कतिलाई थाहा छ सांसदहरू एकदम पाक्का र पुक्का हेरेका छन् यता उता गरेका छन् होइन केही साथीहरू एकदम जर उठेका छन् यसको किनारा हुनैपर्छ प्रधानमन्त्री आएर चाहिँ के यो कुराको सम्बोधन गर्नुपर्छ भन्नुभएको छ यो बाबा के हो यो सब उता खसाको ल त्यहाँ संसदलाई तुरन्त चाहिँ के फोन गयो त्यतिखेर पञ्चायतको कुरा हो अनि लोकेन्द्र बहादुर चन्द एकदम हस्याङ खस्याङ गर्दै आएर बस्नुभयो थाहा छ चन्द्रजी थाहा छ छैन डाल पर्यो भनेर थाहा छ अनि लोकेन्द्र बहादुर चन्द आएपछि के भने अब यहाँ त केही बुझेन धेरै सांसदहरू उठ्नुभयो डाल पर्यो अनि काल भयो मान्छे भोक भोगे हुने भए भनेर भनेका छन् यसलाई सम्बोधन हुनु पर्यो यो कुराको भनेर भनेका छन् के हो हामी त चाहिँ के अरे बडा उसमा अप्नाउनु पर्यो त्यही भएर हजुरलाई बोलाएको प्रधानमन्त्रीज्यू भन्दाखेरि लोकेन्द्र बहादुर मुसुक्क हाँस्नु हो होइन डाल पर्यो भनेको असिना पर्यो भनेर रहेछ क्या पश्चिममा असिना भन्ने असिनाको ठाउँमा डाल पर्यो भनेर भनेको कारणले अब धेरै सांसदहरूलाई पश्चिमका हुनुहुन्थ्यो उहाँहरू त बुझ्नु बाँकीको लागि त त्यो त भएन जस्तै अब गाई मर्यो खायो भनेर गाई मार्यो खायो शब्दको कुराहरूले हामी सिमेन्टिक ब्यारियर्स भन्छौँ त्यसलाई पोलिटिकल करेक्ट कम्युनिकेसनका कुराहरू यो अरूमा लागु छ तर हामीले यो पनि बुझ्नुपर्छ अब हामी यो शान्ति तथा के अरे पुनर्संरचना के पुनर्निर्माण मन्त्रालय होइन मन्त्रालय अन्तर्गतको पनि अब हामी कन्फ्लिक्ट रिजोल्युसनको पार्टमा तपाईँ हामी मेडिएटरहरू तालिम प्राप्त मेडिएटरहरूको त्यहाँ पनि आवश्यकता हुन्छ सत्ता निरूपण मेलमिलाप आयोगको अनुसार जानुपर्ने कामहरूमा कतिपयमा अब राज्यले कसरी रिकग्नाइज गर्छ हामी कति क्षमतावान निस्कन्छौँ त्यसमा भर पर्ला तर एउटा पाटो त छ त्यहाँनिर पोलिटिकली करेक्ट कम्युनिकेसनका कुराहरू आउन सक्ला यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ हामीले लजिकल एन्डका कुरा गऱ्यौँ कसैले लजिकल एन्ड भनेको हतियार लगाएर क्यान्टोनमेन्टमा बुझाएपछि सक्यो भनेर भन्यो होइन कसैले होइन त्यो संविधानमा यो व्यवस्था नभइकन हुँदैन ट्रान्सफर्मेसनको कुरा गरे कसैले पिस किपिङलाई बुझे कसैले पिस मेकिङलाई बुझे कसैले पिस बिल्डिङलाई बुझे कसैले ट्रान्समिसनलाई बुझे कति फरक एउटै कुरो त्यसकारण यस्ता कुराहरू पनि आउन सक्छ अब एउटै कुराबाट मैले विसर्जन गर्छु अब धेरै गयो भने त हामी क्वेसनिङ स्किलमा चाहिँ के अरे गयौँ के अहिलेसम्म हामी कम्युनिकेसनको पाटोमा गयौँ त्यसपछि अनि अभ्यास टी ब्रेक गर्ने छ भने गरिदियो है माथि तयार भएको छैन ए टी तयार भएको छैन यो निरन्तर जान्छ एकैचोटि खाजा ब्रेक हुन्छ अनि कतिखेरबाट थाहा पाउँछु मैले हामी भन्छौँ अभ्यास अभ्यास पनि सक्दैन
दुइटै सकेर अनि यहाँ साथीहरूलाई चाहियो अभ्यासको लागि त्यो सामग्री फोटोकपी प्रयोग गरेर अभ्यास होला अगाडि 5 मिनेट कन्टिन्यू जाउँछ लास्टमा चाहिँ अब यो चाहिँ मैले सजिलो हुन्छ भन्नको लागि तयार पारेको मेरो आफ्नो क्वेसन स्किममा धेरै पार्टतिर नजाउँ एउटा सूत्रबद्ध रूपमा बुझौँ भन्नको लागि यो कुरा मैले गर्न खोजेको कम्युनिकेसनको सबै पार्टलाई लिसनिङ क्वेसनिङ एप्पल ट्री एप्रोच भनेर भनेको थिएँ यो APPLE TREE बुझिहाल्नु होइन भर्टिकलमा छ ए भनेको अब हामी मेडिएटर ask yourself some question यो किताबै हेर्नुभयो भने यहाँले पाउन सक्नुहुन्छ 7 क्वेसन भनेर भन्छ तर मेरो छुट्टै मत छ 7 भन्ने छैन जरुरी छैन 5 पनि हुन सक्छ 4 पनि हुन सक्छ 10 पनि हुन सक्छ 15 पनि हुन सक्छ हैन आफैले आफूलाई केही प्रश्न गर्नु जरुरी छ मेलमिलापकर्ताले यो हरदम सुरुवातदेखि अन्तिमसम्म आफैले आफूलाई कसरी सोधिन्छ कसरी सोध्छ दीपक सर आफैले आफैलाई के सोध्छ त्यहाँ गएर चालु कुराहरु चाहिँ लिने आफू लिने कुराहरु चाहिँ पहिले त्यो कुरा सुन्न सकिन आफूले कुराकानी छलफलको चरणमा पक्षहरूसँग परिचय भएदेखि नै परिचयदेखि छलफलको अन्तिम चरणसम्म आइपुग्दा पनि यो निरन्तर मेडिएटरले के बुझ्नु पर्छ रे भने आफैले आफैलाई पहिले प्रश्न गरौँ के प्रश्न गर्ने सूर्यबहादुर सर सर्वप्रथम त म यसको लागि सक्षम छु छैन ठिक छ एउटा प्रश्न राम्रो चण्डिकाजीले भन्नु अरु केही हजुर एक्ज्याक्टली कुरा बुझेको छु छैन विनोदजी के भन्नु सिंहावलोकन भन्छ नि आफूले आफूको बारेमा कति सक्षम छु जस्तै एउटा इक्जाम्पल यहाँ त ड्याङ इक्जाम्पल दिने जस्तै भनेको जुन आफू जुन मेलमिलाप गर्न गइरहेको छ त्यसको बारेमा कतिको बुझेको छु त्यो बारेमा मैले आफूमा ज्ञान हुनु पर्यो एउटा त्यो पनि हुन्छ ओके डिफर त छँदै छैन दुर्योधन मेरो चाहिँ काम कस्तो लाग्यो के गरिसकेको म के हो मैले के गर्नुपर्ने के हो त्यो कुरो सम्झिनु त्यो क्लाइन्ट्स के हो र यो जुन प्रब्लम आइरहेको छ त्यसको लागि म छेउछाउ कति प्र्याक्टिस मैले कतिको ट्राई गरेको छु अब यो समस्यालाई म यसरी लान्छु भनेर आफूले आफूलाई पनि क्वेसन भन्ने एउटा मनन भयो अरू चन्द्रजी के सेयर गर्ने आफूले आफूले के प्रश्न गर्ने यो सूत्रबद्ध यसलाई अप्लाई गरौँ धेरै कुरा सुधार हुन्छ जस्तो लाग्छ है मलाई यो भनेको के हो भने मैले मेडिटेटर भइसकेपछि म ठिकसँग बसेको त छु आफूलाई प्रश्न गर्नु पर्यो मेरो बसाइ ठिक छ मेरो पहिरन ठिक छ हैन मेरो उत्साह ठिक छ मलाई कस्तो देखेका छन् म बायसपना त छैन मेरो मुद्रा अलिक तनावमा आज जस्तो त छैन फर इक्जाम्पल हो क्या यो के म सही सुनिरहेको छु के मैले साँच्चै बुझेको छु हैन म आफै बोलेको त छैन धेरै हैन म न्यायाधीश त बनिरहेको छैन म वकिल त भइरहेको छैन के कानुनको परामर्श तेरो प्रमाण यस्तो छ तिम्रो प्रमाण यस्तो छ हेर विचार गर मुद्दा हारिन्छ यस्ता कुरा त गरिरहेको छैन यो हरदम आफूलाई प्रश्न गर्ने कुराहरू सम क्वेसन आस्क योरसेल्फ सम क्वेसन एभ्री टाइम के म एकपक्षीय भइरहेको त छैन अब लिटरेचरमा जुन 7 क्वेसन भनेर यहाँहरूले कहीँ पढ्न सक्नुहुन्छ आस्क 7 क्वेसन त्यो भनेको फेरि मेडिएसनको प्रोसेसमा प्रवेश गर्नुभन्दा अगाडि पक्षहरूलाई हामी चलन चल्तीको भाषामा ख गराउने भन्छौँ नि हामीले चाहिँ के अरे समातेर जबरजस्ती इम्पोज गर्न त सक्दैनौँ हामीसँग ताकत केमा छ कम्युनिकेसन के गर्छौँ यहाँहरूले यो मेडिएसन प्रक्रिया
बारेमा केही बुझ्नुभएको छ जस्तो लागेको छ, केही कन्फ्युजन छ भने म यसलाई क्लियर पार्न चाहन्छु। अन्यथा यहाँको क्लियर हुन्छ भने मैले बुझेको छु कि कसो छ यसमा, यो विषयमा केही भन्नुपर्छ पर्दैन सर, हामी एकदम कष्ट छौँ मेडिएसन के हो कसरी हुन्छ भने। ए त्यसो भए एउटा प्रश्न, दोस्रो प्रश्न, त्यसो भए यो मेडिएसन प्रोसेसमा यहाँहरू दुवैजना बस्न इच्छुक हुनुहुन्छ? यसलाई आत्मादेखि यहाँले स्वीकार गर्नुभएको छ? दोस्रो प्रश्न छौँ सर, किनभने मेडिएसनबाट को भाग्यो? कोही भाग्यो? सबैले मेडिएसनबाट मिलापत्र भयो हुन्थ्यो भन्नुहुन्छ, मेलमिलाप भयो हुन्छ होइन? राम्रो छ सर, राम्रो छ सर, त धेरै मेलमिलापमा बस्नु भएको छ। यो त प्रक्रिया त राम्रो हो, हजुरले गरेको प्रयास राम्रो, कसैले यो नराम्रो भन्छ त? अधिकांश। त्यसो हो भने म यहाँहरूबाट विश्वस्त बनाउँ त अब यो प्रक्रियामा यहाँहरू ढुक्क भएर साथ दिनुहुन्छ के मैले सहयोग पाउँछु यहाँहरूको? अब हेर्नुहोस् है, तेस्रो प्रश्न, के यहाँले मलाई यो प्रक्रियामा साथ दिनुहुन्छ? साथ दिन्छ नि सर। अब हेर्नुहोस् है, यी प्रश्नहरू यस्ता 7वटा क्वेसन यहाँबाट श्रृङ्खला सुरु हुन्छ। त्यसो भए हामी आफूलाई लागेका कुरा प्रष्ट हृदयले यहाँ व्यक्त गर्न सक्छौँ त? सक्छौँ नि सर। हामी एउटा पक्षलाई फाइदा हुने अर्कोलाई नोक्सान हुने कुरा नगरौँ। यसो गर्दा कसो होला? यहाँहरूलाई केही छ यस विषयमा? छैन सर, मिल्दा त सब दुवैको हित हुने कुरा। ल अब हेर्नुहोस् है, यो साइकोलोजिकल वार हो। यहाँनिर हामी जित्छौँ, पक्षहरू नतमस्तक हुन्छ। यस्ता कुराहरूले वचनबद्ध बनाउँछौँ होइन? त्यसपछि हामी चाहिँ के अरे बस्छौँ अनि अलिकति कुराहरू लुकाउनु खोज्यो, हामी खुलस्त कुरा गर्छौँ भन्ने छलफल गरेका थियौँ है भनेपछि हो छ भन्नु भनिहाल्छ, कुरा बुझाइहाल्छ होइन? यस्ता क्वेसन यो पनि मोडल हुनसक्छ। क्याटेगोरिकली भन्दा 7 क्वेसन, मैले सब क्वेसन कम्युनिकेसनको बाटोबाट मैले भने प्रोभाइड अनडिभाइडेड अटेन्सन। अनडिभाइडेड अटेन्सन, ध्यान दिनु पर्यो, ध्यान दिएर सुन्नु पर्यो। अब ध्यानको साइन्टिफिक एउटा रिजन छ। एउटा रिसर्चले के देखायो भने बोलेको कुरा किन ध्यानपूर्वक सुनिँदैन? किन सुनिँदैन? ल छलफल, बोलेको कुरा जस्ताको तस्तै हुबहु त्यही भाव र त्यही कन्टेन्ट त्यही सन्दर्भ नबुझिनको कारण के हो? धेरै चासो नदिएर नि होला सर, नदिनु ध्यान किन? मैले भन्नु ध्यान किन दिइँदैन? ध्यान किन जाँदैन? ध्यान जाँदैन भनेको वक्ताले बोलेको कुरामा ध्यान जाँदैन। किन जाँदैन? इन्ट्रेस्ट नभएर नि होला। फोटोकपी गर्न दिनु भएको छ यो यसमा छ, उहाँ त्यहाँ कपी गर्नुभएको छ नि क्या? एउटै मात्र छ। त्यो ध्यान नजाने कारण के? इन्ट्रेस्ट नभएर बोल्ने प्रस्तुत गरेको उसले चाहिँ कसले प्रस्तुत गरेको इन्ट्रेस्टिङ भएन भने पनि जतिसुकै महान भएर म यो कुरा बुझ्छु सुन्छु भनेर ध्यान दिए तापनि यो 100% सफल भइदैन। त्यसको साइन्टिफिक रिजन छ। त्यो रिजन के हो भने मान्छेको सुन्न सक्ने क्यापासिटी, मान्छेको सुन्न सक्ने क्यापासिटी जसलाई हामी हियरिङ क्यापासिटी भन्छौँ, हैन? यो 600 पर मिनेट, 1 मिनेटमा 600 वर्ड हुन्छ अरे, यति विशाल छ हाम्रो क्षमता। तपाईँ हामी सबै श्रोतावर्ग हेर्दाखेरि, तर वक्ताको क्षमता कति छ थाहा छ? कति होला अनुमान गर्न सक्छौँ?
अत्यन्त राम्रो कला कौशलताले भरिपूर्ण वक्ताको क्षमता भनेको एक 140 देखि 160 भन्छ। 160 सम्म हुन्छ। अब वक्ताको कुरा न सुन्ने हो हामीले। वक्ता बोली त्यो वर्ड ठ्याक्दाखेरि त भएर सुन्ने हुन्छ। तर वक्ता चाहिँ एग्री मैले तर भने मेरो ग्याप कति यो ग्याप हामी शून्यमा रहन सक्छौँ। हाम्रो क्षमता जब 600 को स्पिडमा दौडिया छ हामी जति ध्यान दिन्छौँ भने हुन्छ त्यो बेलामा यसको आवाज आउँछ कन्डिसनरको त्यसको आवाज आउँछ आउँदैन त्यो भित्र हाम्रा यहाँ जे गर्छौँ नि हामीलाई बाहिर हर्नको आवाज आउँछ त्यो खाली भयो सुन्ने दिमाग खाली हुँदा बित्तिकै हाम्रो ध्यान घरमा जान्छ। हाम्रो आजको के छ हाम्रो तनाव विषयवस्तुहरू कहाँ छन् त्यहाँ जोडिन जान्छ। यही साथीभाइहरू दायाँ बायाँ बसेको एउटा केही कुरा भन्नुला भने बिर्सिहाल्छु क्या भने मनमा त्यही खेलिहाल्छ। त्यो किन त्यो ग्याप साइन्टिफिक रिजन यसैले कसैले पनि दावा गरेर चाहिँ के बोल्नु जरुरी के अरे मतलब निरर्थक छ कि बोलेको। त्यसैले यहाँ के भनिन्छ भने हियरिङ र लिसनिङको बीचमा फरक छुट्याउँछ। मेडिएटरले छुट्याउनु पर्ने कुरा के हो भने हियरिङ र लिसनिङको बीचमा फरक छ। हियरिङ भनेको यो बाँकी समयमा पनि हाम्रा कानहरूले जे कुरा ग्रहण गर्छ ती कुराहरू हियरिङ। लिसनिङ भनेको हामी जे कुरा सुन्छौँ त्यसलाई हाम्रो मेमोरीमा राख्छौँ र आवश्यक परेको बेला त्यसलाई निकाल्न सक्छौँ त्यो चाहिँ हाम्रो लिसनिङ। त्यसकारण हियरिङ क्यापेसिटी हाम्रो धेरै छ। वक्ताको बोल्ने क्यापेसिटी थोरै छ। यो बीचमा हामीलाई धेरै इलिमेन्टले प्रभाव पार्छ। त्यो प्रभावमा बहेर म चाहिँ बोलेको कुरा नसुन्ने हुन सक्छु कि भन्ने दिमागमा राख्नु पर्यो। त्यसपछि हामी आफूलाई त्यो वक्ताप्रति ध्यान केन्द्रित गर्न सक्छौँ। यो रिजन बुझ्नु पर्यो नि पहिले। यो रिजनै नबुझेपछि कहाँबाट ध्यान आउँछ। अनि टिचर गयो क्लासमा ध्यानसित सुन है विद्यार्थी रिसोर्स पर्सन आयो सहभागीसँग ध्यानपूर्वक सुन्नुहोस् है। मैले त जुन दिनदेखि यो कुरा बुझेँ मैले ध्यान दिनु त भन्दै भने ध्यान आकर्षण गर्न सक्ने ममा हो। ममा क्षमतै मेरो चाहिँ त्यति छ। अनि यहाँहरूलाई ध्यान दिनुहोस् भनेर मैले त्यो 600 को क्षमतालाई चाहिँ 140 वाटमा फिट गर्न सक्छु असम्भव। यो साइन्टिफिक रिजनलाई बुझ्नु पर्यो। यस्तो हुँदो रहेछ है। त्यसकारण मेरो सुनाइ मैले बढी कन्सन्ट्रेसन मेरो हुनु जरुरी छ। म कतै यताउता मेरो यो साइन्टिफिक रिजनले म अन्त दौडेको त छैन।